झगरा विरुद्ध महाभियोगको प्रस्ताव आउला त अब दलहरूले के गर्ला नि त भन्ने बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ हाम्रो बिचमा तिनजना व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व कानुन मन्त्री शेरबहादुर तामाङजी तपाईँलाई म पा जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता रेशम जी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा र पूर्व मन्त्री माओवादी केन्द्रका प्रभावशाली नेता गणेश शाहजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्ते नमस्ते अब ठ्याक्कै मलाई बताउनुहोस् प्रधान न्यायाधीश विरुद्ध तपाईँहरू महाभियोगको प्रस्ताव ल्याउने कि नल्याउने हामी अहिले त्यो पोजिसनमा पुगेका छैनौँ किन पुग्नु भएन के कारणले ठ्याक्कै जनतालाई बताउनुहोस् है सर यो जुन पछिल्ला राजनीतिक घटनाक्रममा न्यायालयको संलग्नताको कुरा हामीले जुन असहमतिहरू जाहेर गरेका थियौँ राज त्यो सबै के के भएको रहेछ भन्ने कुरो आफै बाहिर आइरहेको छ बाहिर आइरहेको छ त्यसैले केही दिन हामी हेरिरहेकै छौँ अहिले कुनै पनि निर्णय नगर्नु त्यो विषयमा हामी हामी बिचमा छलफल भएको छैन विरुद्ध एमाले नजाने प्रधान न्या न्यायालय न्यायालय स्वतन्त्र निष्पक्ष हुनुपर्छ न्यायालयको गरिमा जोगाउनुपर्छ न्यायालयभित्र जुन खालको परिस्थिति अहिले सिर्जना भएको छ यो काहीँ न काहीँ सेटल डाउन जरुरी छ त्यसैले त्यो गर्नको लागि हाम्रो भरपूर सहयोग हुन्छ कि न्यायालयलाई निष्पक्ष न्यायालय पर्छ र न्यायालय विवादित भयो भने मुलुकमा अरू केही बाँकी रहेछ त्यसको लागि प्रधानमन्त्री राजीनामा दिने कि के गर्ने त होइन त्यसमा समस्याको समाधान न्यायालयबाट होस् किनभने जसरी राजनीतिको समाधान राजनीतिबाटै हुन्छ र हिजो राजनीतिको समाधान न्यायालय वा अर्को कुनै भनौँ न हिजो राजा ज्ञानेन्द्रले पनि राजनीतिको समाधान खोज्दाखेरि आफै समाप्त भएको थियो नि होइन अब लोकमान सिंहहरू आफै के के गर्न खोज्दाखेरि आफै समाप्त भयो नि त्यसैले कुनै पनि क्षेत्रको समाधान त्यही क्षेत्रले गर्यो भने समाधान हुन्छ न्यायालयभित्र देखिएको अहिलेको समस्या न्यायालयभित्रै न्यायालयले सकेन भने हामी त्यही भित्र समाधान होस् प्रधान न्यायाधीश भर्सेस न्यायाधीश अहिले त एकदम तपाईँलाई थाहा छ वार पारको लडाइमा होइन त्यो तपाईँको चाहिँ न्यायालयको गरिमा बचाउन उहाँहरू सक्षम हुनुहुन्छ सक्षम हुनुहुन्छ न्याधीशीश अन्त न्यायाधीशहरू उहाँहरू सक्षम हुनुहुन्छ उहाँहरूले त्यसलाई के गरी सल्टाउनुहुन्छ उहाँहरूले सल्टाउनुहुन्छ यदि उहाँहरूले सुटाउन सक्नु भएन न्यायालय न्यायालय न्यायालयको कुरालाई ल्याएर अब दलभित्र त होइन होइन पार्लियामेन्टमा एउटा अप्सन हो पार्लियामेन्टले अब कसैमाथि त्यहाँ न्यायालयमा न्यायाधीश भएर बस्न अयोग्य छ भने पार्लियामेन्टले महाभियोग लगाउने बाहेक अर्को कुनै विकल्प छैन त्यो सम्भावना छैन त्यसो भएको हुनाले अहिले हामी त्यो त्यो विकल्पमा पुगिसकेका छैनौँ रेशम साईजी तपाईँ एउटा अधिवक्ताको नाताले भन्नुहोस् प्रधान न्यायाधीशले अब के गर्ने प्रधानले के गर्ने भन्दा पनि अब हामी कता जाँदैछौँ कता जाँदैछौँ तपाईँ अब नेपालको न्याय क्षेत्र कता जाँदैछ अब चाहिँ हाम्रो प्र्याक्टिस प्रधान ठिक्कै भेट्यो भन्दा पनि न्यायालय कस्तो बनाउने ठिक्कै भेट्यो भन्ने मेन प्रश्न अहिले हो र यो सन्दर्भमा हामी अहिले हेरिरहेका छौँ प्रधान न्यायाधीशले गर्दाखेरि न्यायालय विवादित भयो भने ओभरअल रूपमा नेतृत्व गर्नु प्रधान न्यायाधीश नै हो तर त्यहाँभित्र सबै जुन निकायहरू छन् जुन अरू न्यायाधीशहरू हुनुहुन्छ नि उहाँहरू न्यायालय कस्तो बनाउने सबैको चाहिँ झन्डै डेढ वर्षको चाहिँ पछाडि मात्रै गएर फर्क हुन्छ हामी कस्तो एउटा खालको चाहिँ प्र्याक्टिसबाट अगाडि बढिरहेको छौँ भन्दाखेरि मैले न्यायाधीश बनाउनु पर्छ मैले नै मुद्दा जित्नै पर्छ र मेरै पक्ष मुद्दा फैसला हुनै पर्छ हामी यो मानिसलाई सुरक्षित छौँ मैले जितेँ भने अमुख न्यायाधीश प्रधान न्यायाधीश बैठीको हुन्छौँ हामी त्यो मान्यता अगाडि छौँ यसरी हामी यो न्यायालय कहाँ पुऱ्याउँदैछौँ कहाँ पुऱ्याउँदैछौँ हामी र आउँदा हुँदा के भयो भन्दाखेरि न्यायालय होइन कि के हो यो त कुरा जुडिसियली चाहिँ पार्लियामेन्ट हो जस्तो पो भयो त्यो त न्यायालयभित्री कसै यो अत्यन्तै विडम्बना कुरा हो संविधानले कानुनले र न्यायपालिको गरिमाले कुरा सुबन्य हुन सक्दैन सक्दैन यो त के प्रक्रिया छ बेठी गरेर लगायो भने एउटा प्रक्रिया जाउँ त हामी संविधानवादको कुरा गर्ने हामी विधेयकको कुरा गर्ने हामी कानुन राज्य कुरा गर्ने हामी आधुनिक लोकतानको कुरा गर्ने मानिसहरू अनि जथाभावी मन लाग्यो विशेषमा प्रवेश गरेर कसैलाई राजीनामा गराउने कसैलाई राजनीमा गरेर अर्को मान्छेलाई त्यो पदमा चढाउने के हो संविधान सम्मत हुन्छ यो यो कानुन सम्मत हुन्छ होला कसै निजी विचार होला र त्यो के भन्दा संविधान सम्बोधन होइन त्यो प्रधान अभ्यास पनि होइन र न्यायालयलाई अब न्यायालय राजेन्द्र राजिनामा आउला कि नआउला के लाग्छ राजले मलाई लाग्छ राज्यमा गरे नगर्ने विषय उहाँको तर कानुन त संविधान त राज्यमा गर्नुपर्ने अवस्था छैन राजिनामा गर्नुपर्ने अवस्था छैन छैन चलेन भने ठप्प गर्नेहरू सबै देशमा भागदार हुनुपर्छ यसको मतलब हामी पनि भागिरहनुपर्छ हामी बारी राजीनामा यसलाई के भन्दाखेरि एउटा अफिसर अफ द कोर्ट अथवा हामी त कोअपरेट गर्ने हो बताए पनि गरे प्रश्न हामी किन अगाडि बढिरहेका छौँ हामी कहाँ लौँ कुन ठाउँमा लिएर हामीले चाहिँ इन्डिङ गराउँदैछौँ यसको मतलब डिफर्म गर्ने प्रक्रियामा अगाडि बढ्दैछ नि सोच्नुपर्छ हामीले यो त्यसकारण अत्यन्त गम्भीर विषय हो यो जे जसले माग्दैछ नि यसो माग्दैछ जसले जसले जहाँ चौतारी माग्दा भयो रत्नबा पार्कमा पछि बदर खोल्साउँदै माग्दा भयो मलाई लागेको कुरा गर्न पाइन्छ गर्न सक्छु हजुर सत्तारूढ दलको तपाईँ नेता गठबन्धनको पाँच दलीय गठबन्धनको पनि तपाईँ नेता अब तपाईँको गठबन्धनले के गर्छ प्रधानमन्त्री शेरबहादुर उहाँले प्रधानमन्त्रीलाई बचाउनुहुन्छ कि उहाँलाई हटाउनुहुन्छ ठाकरे बन सही। पहले क्या होने ठाकरे के जोने हमने जून सैद्धांतिक जवाब इसको कोजों। हमरो पार्टी जेल पर नियंत्रण मामले दिल के हमने शक्ति प्रतिकरण को पक्षमा भाई को व्यक्ति हो। तो इसलिए कार्यपालिका व्यवस्थापिका रण न्यायपालिका ये कर कहमा सुतद्रुत। तो इसलिए अब प्रधान न्यायाधीशलाई बचाउने नबचाउने मेरो हाम्रो पार्टी एक पक्षमा छैन होइन हाम्रो त के हो न्यायालयलाई अघि हाम्रो उठाउनु भयो नि हाम्रो कानुनको ज्ञाता भनौँ जो म राजनीतिको कुरो गर्छु तर मेरो के हो भने न्यायालयभित्र यदि कुनै समस्या छ भने एउटा कुरो के हो भने अहिलेको न्यायालयमा विकृति विसङ्गति कहिले भ्रष्टाचारको कहिले के के कुराहरू आइरहेछ तो इसको समस्या को सामधान करने जिस हमी भजातंत्र को विकल्प प्रजातंत्र नहीं होने तेगरी न्यायालय भिरो को विकृति विसंगति या समस्या को समाधान चाह न्याय क्षेत्र ने नहींको खोजन पर्च राजीस हस्तक्षेप करने अवस्थ सक राजी को पार्लियामेंट में यह विषय में अगले उठा पर्ने अवस्था पुगी नवस्था में मैं हे तर तपाईँलाई थाहा छ पूर्व प्रधान न्यायाधीशहरू सबैले भनिसक्यो नि त उहाँको राजिनामा आइसक्यो नि त अब ठिक छ त्यो मैले भनिहालेँ नि पूर्व प्रधान न्यायाधीशहरूले पनि न्यायालय क्षेत्र कस्तो हुनुपर्छ उहाँको अधिकार क्षेत्र हो जसरी राजनीति आयो भने पूर्व प्रधानमन्त्रीहरूले कहिले काहीँ बोल्दाखेरि त्यो सुहाउने क्षेत्र हो त्यसैले जुन क्षेत्रको जुन विज्ञ छ जसको सरकार स्टेक होल्डर्स भन्छ नि त्यो सरकार भएको पक्षहरूले आवाज उठाउनु त्यो चाहिँ तपाईँले भनौँ जस्तै बारले उठाओस् कुनै वरिष्ठ अधिवक्ता भने त्यो पनि अलिक मिसइन्टरप्रिटेसन हो सबैको मैले पनि हामीले हेरिराख्दा के हो भने अहिले यो जुन स्टालमेट भनौँ न त्यो अब अवरुद्धताको अवस्था छ यसको निकास चाहिँ प्रधान न्यायाधीशले गर्नुपर्छ अब उहाँले कुन माध्यम किनभने आजको पनि समाचारमा के छ भने बाह्र सोसनले चाहिँ अब यो बैठक बोलाउने परामर्श गर्ने केबाट हुन्छ त्यो मलाई लाग्छ उहाँको बनाइसके म पूर्ण सहमत छु कि त्यो भित्र समस्या छ त्यो कुरालाई चाहिँ म स्वीकार छु तर त्यसको समाधान गर्ने राजनीतिक पार्टीको होइन सत्तारूढ गठबन्धनले महाभियोग ल्याउँदैन प्रधान विरुद्ध होइन अहिले महाभियोग ल्याउने अवस्थामा पुगेको छैन भने चाहिँ अहिलेसम्म चाहिँ त्यसो भए महाभियोगको प्रस्ताव ल्याएर होला हटाउने पछिमा सत्ताधू दल गठबन्धन छैन पाँच दलीय गठबन्धन छैन अहिले अहिले त्यो अवस्थामा छैन त्यो अहिले मैले भने नि त्यो अवस्था भोलि आयो भने त्यो बारेमा छलफल होला र फेरि के हो भने महाभियोग लगाउँदाखेरि खालि एउटै पार्टी हो नि किनभने यो एक तिहा बहुमतले गरेर हुने होइन त्यसको लागि दुई तिहाई चाहिन्छ त्यसैले यो यदि महाभियोग लगाउनु पऱ्यो भने सत्तारूढ़ पक्ष प्रमुख प्रतिपक्षी संग नहीं संवाद छलफल लगे मत ये कुर अगड़ी बढ़ रहा हमी मैं भूमें क्यों वाले जो मूलभूत सिद्धांत जो हम संविधान को भायालय राजनीतिक पार्टी जब म, प्र, ने हस्तक्षेप करूं हम जबसम हस्तक्षेप करने अवस्था आ अलेम प्रधान न्यायाधीशमा चाह के भन्छ अभि यो महाभियोग के के अरे यो महाभियोग लगाउने अवस्थामा हामी पुगेको छैनौँ शेर्वा मान्छे अब उहाँले भन्नुभयो दलको नेता दलले चाहिँ सर्वोच्चलाई अहिलेको अवस्थामा हस्तक्षेप गर्दैन उहाँले भन्नुभयो तपाईँलाई विश्वास छ हाम्रो देशमा सबभन्दा बढी हस्तक्षेप त दलले गरेका छ दलका नेताहरूले गरेका छन् राजनीतिकरण भयो सर्वोच्च पनि आज व्याख्या गरौँला गऱ्यो भन्ने पनि भनौँला अथवा पछिल्ला फैसलाहरूमाथि हाम्रो पनि टिप्पणी छन् असहमतिहरू छन् यद्यपि न्यायालयले गरे पछाडि त्यो कार्यान्वयन हुन्छ कि त्यसो भएको हुनाले न्यायालय त्यसैले स्वच्छ हुनुपर्छ न्यायालयमा विवाद हुनु हुँदैन न्यायालयको एकजना न्यायाधीश स्वयंमा पनि त्यो सोभेरेन्ट एउटा पावर बोकेर बसेको हुन्छ त्यसैले त्यहाँभित्र तपाईँको चाहिँ न्यायाधीशहरूको चाहिँ समूहबद्धता होइन समूह बनाउने अनि समूहबाट फलानु गुटलाई चाहिँ हटाउने फलानु गुटलाई चाहिँ उठाउने यस्तो तरिकाको जुन भइरहेको छ यो चाहिँ गलत कुरा हो त्यसैले त्यहाँभित्रको समस्यालाई त्यहीँभित्र समाधान गर्नुपर्छले प्रत्येक न्यायाधीशहरू सबै सक्षम छन् सक्षम भएरै त्यहाँ पुगेको हो भने त्यो मान्यता राख्छौँ त्यसैले त त्यो इगो साँच्ने ठाउँ हुँदै होइन के न्यायालय इगो साँच्ने त्यो त्यो चाहिँ तपाईँ न्यायालयलाई चाहिँ तपाईँको चाहिँ समूहबद्धता गर्ने कसै राजनीतिमा पाइन्छ फेरि हामी हटाउन पाइन्छ लड्न पाइन्छ मतदान गर्न पाइन्छ अल्पमत बहुमत गर्न पाइन्छ तर न्यायालयको क्षेत्र त्यसो गर्न पाइँदैन त्यही न्यायालयलाई स्वच्छ पारदर्शी र जनमुखी बनाउनु जरुरी छ त्यसको लागि अहिले पछिल्लो अहिले त राईमाझी आइसक्यो कल्याण श्रेष्ठको आइसक्यो सुशीला कार्कीको आइसक्यो अनुराग शर्मालेको आइसक्यो उहाँले भन्नुभएको छ अब राजीनामा दिनुहोस् प्रधान न्यायाधीशलाई अब त्यसैले त तपाईँको चाहिँ उहाँहरू हिजो उहाँहरू पनि त प्रधान न्यायाधीश भएर आउनु भएको छ होइन त्यसो हुँदाखेरि फेरि अहिले चाहिँ म के देख्छु भने न्यायालयभित्र कि त हिजो गरेका न्यायालयका फैसलाहरू जुन तपाईँको चाहिँ पार्लियामेन्टसँग सम्बन्धित फैसलाहरू आयो राजनीतिक फैसलाहरू त्यो विषयमा गलत गरेको हो भन्यो भने गलत गरेको ठोस आरोप लगाउनु पऱ्यो होइन होइन भने अर्को आरोप के त त्यसो भए ठोस आरोप के छ होइन त्यो त के लाउनु पऱ्यो नि आरोप के हो ठोस त्यो ठोस आरोप लगाउने विधि भनेको प्रधान न्यायाधीश वा सर्वोच्चको न्यायाधीशहरूलाई हटाउने विधि भने त महाभियोग मात्रै हो हाम्रो संवैधानिक व्यवस्थाले महाभियोग मात्रै हो होइन अनि त्यसो भएको हुनाले पार्लियामेन्टमा अहिले मा, मा पार्लियामेन्टभित्र महाभियोग सम्बन्धी छलफल गरेर भलै सत्तारूढ दलले नै अब महाभियोग सम्बन्धी प्रस्ताव लिएर आएछ भने के गर्ने हामी त्यति बेला छलफल गरौँला मैले भने हामी त्यो स्टेजमा पुगेका छैनौँ मैले हामी त्यो स्टेजमा होइन साइजी अहिले भर्खरै पूर्व प्रधानको वक्तव्य आयो प्रधान राजीनामा दिनै पर्छ मार्ग प्रशस्त गर्नै पर्छ तपाईँ के भन्नुहुन्छ त्योभन्दा पनि उहाँले गम्भीरतापूर्वक सोच्नु पर्थ्यो कि आफू त्यो चेट पोस्टमा हुँदाखेरि उहाँहरूका विगतका मुल गतिविधिलाई सो मूल्याङ्कन गरिदिएपछि पर्याप्त हुन्छ यो गर्नुभन्दा पहिलो कुरा त्यो चाहिँ जनताले राम्रो एउटा चाहिँ के हो भन्दाखेरि जनताले छलन गर्ने एउटा जिम्मेवारी हो आफ्नो कार्यकालमा उठेका कुराहरूलाई अहिले के भन्दा सप्ले उहाँहरू विगतको एउटा फोरम हो कुनै अथोरिटी निकाय बढी त होइन नि त्यो त्यत्रो गरिमा पदमा बसेका व्यक्तित्वहरूबाट जुन खालको रिजाइनेसनको चाहिँ प्रस्ताव आयो नि यो अत्यन्त संविधान विपरीत कुरा भयो उहाँले यति बुझिदिनु पर्थ्यो असन्तुष्टि जाहेर गर्न पाइन्छ आलोचना गर्न पाइन्छ तर राजनीमा गर्न माग्न पाइन त्यो कानुनको विपरीत हो त्यो संविधान विपरीत थियो हामीले अप्नाइरहेको डेमोक्रेसीको विपरीत यो र कानुन राज्यको पनि सर्वथा विपरीत यो यस्ता कुराहरूमा पैसा आएर हामी कहाँ पुग्छौँ होइन अहिले वर्तमान चाहिँ प्रधान राजिनामा गर्नुभयो भोलि दुई दिन पछाडि एक हप्ता पछाडि अर्को बिचमा राजनीमा आयो भने कसरी ड्राइभ गर्नुहुन्छ न्यायालय के बनाउँदैछ हामी न्यायालय बनाउँदैछौँ कि कुनै चौतारी बनाउँदैछौँ हामी यो तपाईँलाई थाहा छैन प्रधान चौले सम्झौताले जसरी काम गर्नु पर्थ्यो जनचाहन अनुसार गर्नु भएन बिचौलियाको प्रभावमा पर्नु भयो भन्ने आरोप त छ नि त त्यसको निकासको लागि त सर्वोच्चले एउटा चाहिँ कमिटी बनाएको छ मान्य हरिकृष्ण कार्कीको नेतृत्वमा एउटा कमिटी बनाएको छ त्यसले केही कुरा लिएर आएको छ

मतलब किन त गर्छु भयो प्रधान न्यायाधीशको एउटा चाहिँ वर्ड छ म एउटा राफेल सिस्टमबाट यो चाहिँ मुद्दाको व्यवस्थामा गर्दैछु त्यो पनि संसम्म हुँदैन त्यो पनि स्वच्छ नियमित नियम नियमली सम्बन्ध हुँदैन फुल कोर्टले डिसिसन गर्नुपर्छ है अधिकार दिनुपर्छ तब मात्रै लागु हुन्छ र जहाँसम्म तपाईँले एउटा कुरा उठाउनु भयो खोइ त राफेल किन लागू हुँदैन अहिले अब जो वृष्ट न्यायाधीश हुन्छ हाम्रो चाहिँ दिपक कुमार कार्की उहाँको संयोजत्वमा कसरी लागू गर्ने भनेर एउटा चाहिँ कमिटी फर्कनु भएको थियो कामै नभएर उहाँले के गरिदिनु बिचमा रिजाइन गरिदिनु भयो अनि काम अलपर परेपछि तपाईँ कसरी पर काट्नु गर्नुहुन्छ गर त्यो जिम्मा अहिले फेरि जो चाहिँ कमिटीमा हुनुहुन्थ्यो संयोजक हुनुहुन्थ्यो माननीय हरिकृष्ण कार्कीको जिम्मामा छ त्यो काम उर्काउँदैछ अहिले र यसरी प्रधान देश चाहेर हुँदैन तर तपाईँलाई थाहा छ प्रधान देशले त सत्ता गठबन्धन भागुन्न खोज्नुभयो आफ्नो मान्छेलाई मन्त्री बनाउनु भयो जेठानलाई मन्त्री बनाउनु भयो गजेन्द्र अवाललाई यो कुराको यो कुराको म मा तपाईँलाई मान्ने नमान्ने भन्दा पनि जसले हिजो उहाँको पक्षमा यसरी जाने निर् हुनाले प्रस्तुत हुनुभयो उहाँको अलिकति इन्ट्रेस्टमा अलिकति दायाँमा हुने बित्तिकै प्रहार हुन्छ किनभने तो तो त्यो तर्साउने विधि हो त्यो त तर्साउने आफ्नो पक्षमा बार्ने यसरी चल्दैछ न्याय म त कुरा के हो भन्दाखेरि प्रधान न्याय चौध प्रसङ्ग होइन अहिले तत्काल जुडिसियली के हो भन्ने कुरा हो यहाँ

यसको जिम्मेवारी त सबै हुनु पर्ला नि भोलि आ कसकै केन्द्रीय होला त्यो मेरो मन चाहना कसरी केही हुनसक्छ तर हामी कहाँ लैजान्छौँ त्यो कुरा तर उहाँले अदालतको नेतृत्व गर्न सक्नु भएन राजीनामा मागेको मागेको छ हरेक तर तब्काले बडा राधा आइन्छ राधाराध राधा राधाराध नाइ नाइ यो पनि हुन्छ क्या यी पनि मूल्याङ्कन एउटा चाहिँ कसैको कुनै मेजरमेन्ट मापदण्ड हो यो मेरो गक्ष आउँदाखेरि हाई है भैयाल्यो अलिकति दायाँ अलि नाइने भैयाले के के हो मूल्याङ्कन विधि के हो चलाउने क्षमता भने भन्ने प्रश्न उठाउनेहरूलाई तपाईँले सोद्धा राम्रो हुन्छ यसको दिन पाउनुहुन्छ होला <laughs> तर प्रधानमाथि गम्भीर आरोप लगाएका छन् बाढका पदाधिकारीहरूले पूर्व अध्यक्षहरूले के आरोप लगाउनु भएको छ उहाँले मुद्दा फर्चोट गर्दाखेरि आफ्ना मान्छेलाई मात्रै दिनुहुन्छ आफ्नो मान्छेलाई मात्रै उहाँले बिचौलियाको रूपमा प्रयोग गर्नुहुन्छ त्यो लेनदेन गर्नुहुन्छ हेर्नु त गम्भीर आरोप त्यो कुरा त <coughs> कम्तीमा <coughs> त्यस्तो भएको छ भने सप्रमाण भन्नु पऱ्यो नि त हामी त वकिल हौ हामी त न्यायाधीशका मानिसहरू छन् भन्न सक्नु पर्यो नि त्यो कुरा मन नलाग भनेर त्यो कुरा कोही पताउने कुरा हुन्छ छ भने कारवाही विषय उठाउँ कमिटी बनाएको छ त्यसलाई कारवाही पनि गरौँ त्यसलाई लागु गरौँ सबै लागू सबै त्यसलाई चाहिँ कारवाही गर्ने परिणाममा ल्याउँ परिणाममुखी बनाउँ न हामी त त्यो किन हामीले गर्दैनौँ गरेर साथ छ अब दलको दायित्व जिम्मेवारी न्यायालय क्षेत्रलाई तपाईँहरूले कहिलेकाहीँ छ नि एउटा यस्तो सङ्कटमा पारिदिनुहुन्छ आफू केही निर्णय गर्न सक्नुहुन्न जे कुरा पनि अदालतमा लिएर जानुहुन्छ आज हाम्रो देशको हविगतको कुरा गर्दाखेरि सबैभन्दा बढी दोषी त राजनीति नेतृत्व छ है आज अदालत जुन किसिमको अवस्थामा पुग्यो सङ्कटमा पुग्यो महासङ्कटमा पुग्यो अदालतमा जुन आन्दोलन भइरहेछ आरोप प्रत्यारोप भइरहेछ प्रधान न्यायाधीश भर्शेष न्यायाधीशहरूको जुन किसिमको वाक्युद्ध चलेको छ राजीनामा दिने कि नदिने राजीनामा दिन भन्नुहुन्छ प्रधान न्यायाधीश पर्छ भनेर पूर्व प्रधान न्यायाधीशहरूले भनिसक्नु यो अवस्थामा के गर्ने निकास देशलाई दिने कि नदिने मैले हेर्नुहोस् मैले फेरि अलि स्पष्ट के गर्न चाहन्छु भने राजनीतिक पार्टी के न्यायालय कब जान भा जब संवैधानिक हकर या संविधान सभी मुद्दा को हम जाने हो हमी अरुण मुद्दा कोई जान पार्टी तर के दिए कहीं कहीं राजनीतिक पार्टी को गतिविधि न्यायालय विवाद में तान गए निर्णय हमें यह अंतिम समय को खासगरी संसद को पुनर्स्थापना को केस लिख रहा तभी जो कोप केस लिए

जुन पनि व्यक्ति इन्डिभिजुअल पनि प्रधानमन्त्री बन्न सक्छ प्रधान प्रधान गरेको शेरबहादुर देवपाले दे यतिजनाको चाहिँ सही छाप गरेर ल्याएको हुनाले उहाँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुहोस् तर उहाँले चाहिँ यति दिनभित्र विश्वासको मत लिनुपर्छ उहाँले विश्वासको मत नलिएको भए त सात दिनपछि त प्रधानमन्त्री गइहाल्छ त्यसैले यो कुरो के हो भने हामी के हो भने पहिले एक त हामी संविधान हम जो ये बना तो को तीन तह को शक्ति प्रथिकरण को सिद्धांत लागू को लगी एक जिम्मेवारी जिम्मेवारीपूर्ण व्यवहार त्यो व्यवहार नो सब उठाएक हो तर म पुनः दोनों चाहिए कि अलग तब उठाएके प्रश्न कि जैसे तब को भकत टीवी में या अरुणी मीडिया में का धरें वरिष्ठ न्याय क्षेत्र का व्यक्ति प्रधानमन्त्रीज्यूले यस्तो अवस्थामा यो के छ भने तपाईँ हामीलाई थाहा छ नि राजनीतिमा सानो कुरोमा पनि चार्ज लाग्दाखेरि चाहिँ मन्त्रीहरूले राजीनामा दिएको छ पोलिटिक्समा यो चाहिँ सजिलो गऱ्यो हुन्छ चाहे हाम्रो भनौँ न हाम्रो एमआलए पार्टी नेता हुनुहुन्छ भने सानो गोकुलजी गोकुलजीका या कुनै नै राजीनामा दिनुभयो होइन सुन्नुहोस् न पोलिटिक्समा सानो केसमा पनि धान्डो पाइ गर्ने अलिकता मिस या व्यवहार बोली भयो भने राजिनामा दिने जनताको आदमा छ यो चाहिँ एउटा संस्कार नेपालको राजनीतिमा के हो भने मेरो माथि कुनै सानो किसिमको पनि जनताको नजरमा हो भने मैले राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ यो हाम्रो संस्कार अहिले भयो तर न्यायालयलाई के छ भने हामी कसैले पनि सानो कुरो भन्दै या कसैले उठाउँदैमा सडकमा उठाउँदैमा हामीले गर्नु थाल्यो भने एक त हाम्रो कुरो सुनसम्म हामी नदेख्ने किसिमले चाहे हाम्रो अपरिपक्वता हाम्रो कमजोरी र कहिलेकाहीँ यसलाई मैले यो रूपमा हेर्दिन कि कहीँ न कहीँ यो राष्ट्रलाई कमजोर बनाउने शक्तिहरूले कार्यपालिका व्यवस्थापिका न्यायपालिका तीनटे कमजोर करने कि अनवरत प्रयास जारी है तई अंतर्गत चाहे हमी शेरबहादुरजी नेक हो सरकार में शायद प्रत्यक्ष रोक्ष रूप में इसको प्रभाव पड़ेगा जैसे राजनीतिक दल कमजोर होने सरकार कमजोर होने तेज चाहे संसद में पर्ने अब चाहे तेसरो जो न्यायालय तेल कमजोर तेल अलि अव्यवस्थित अलिकता के यो के भन्छ असमझदारीहरू विकसित गराउनको लागि चाहिँ यो भइरहेछ तर दुर्भाग्य के छ भने हामी कहाँ हामी कति कुरो हुँदाखेरिको सबै खेललाई बुझ्न सकिया हुँदैनौँ त्यतातिर ते चाहिँ हामी चाहिँ अलिक बढी चनाको जिम्मेवार राजनीतिक पार्टीका नेतृत्वहरू चनाको सजग र सतर्कतापूर्वक हामी काम गर्नुपर्छ हामी चाहिँ लैलेमा हावामा किनभने एउटा हेर्नुहोस् है म हामी चाहिँ मोमोक्रासी र डेमोक्रेसी यो हुलतन्त्र यो धेरै अरू मान्छे सडकमा निस्किँदै भन्दैमा यो क्षेत्रहरू चाहिँ डगमगाउनु हुँदैन भन्नेतिर चाहिँ तपाईँले हेर्नुहोस् न अहिले टर्कीको दसवटा राजदूतले एकै दिन निकालिदियो स्टेट त हुनुपर्छ नि आफ्नो स्टेटले त्यसैले हामीले न्यायालयले भन्दैमा त्यो हुन्छ आफ्नो काम चाहिँ फेरि गर्दै जान्छ आफूमाथि कुनै किसिमको यदि जनाबाज उठाएको छ भने त्यसलाई चाहिँ आफ्नोले प्रमाणित गर्ने किसिमको गतिविधि चाहिँ अगाडि बढ्नुपर्छ बढ़ शेरबहाजी त्यसमा तपाईँको पार्टीको एउटा निष्कर्ष आयो न्यायालयभित्र विकृति छ विसङ्गति छ छ त्यहाँ राजनीति हस्तक्षेप पनि छ छ त्यो सबै स्वीकार छु म शेरबहादेववाला प्रधानमन्त्री बनाएको अदालतले कि संसदले अदालतले आदेश दिएरै पनि अब हामी परमादेश तर उहाँले भन्नुभयो त आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ एउटा एउटा कुरा यस्तो यति हो जस्तो म कानुनी हिसाबले एउटा एउटा प्रसङ्ग राख्छु जति बेला म कानुन मन्त्री थिएँ चार महिना दस दिन भएको हो त्यति बेला सरकार र न्यायालय बिचको सम्बन्ध राम्रो थियो र न्यायालय एकदमै त्योभन्दा अगाडिको र त्यति बेलाको बिचमा हामीले निकै राम्रोसँग समन्वय गरेका थियौँ अहिले पनि सरकारको दायित्व हो सरकारको चाहिँ एउटा दायित्व के हुन्छ भने कानुन मन्त्री वा कानुन मन्त्रालयबाट न्यायालयसँगको समन्वय र सम्बन्ध गर्ने कुरामा त्यहाँ सरकारको भूमिका हुन्छ तर अहिले सरकारको त्यति बेला मैले अलिकति मलाई लागेको कुरा चाहिँ कानुन निर्माणको केही प्रोसेसहरू चाहिँ हामी कहाँ गलत छ जस्तो पार्लियामेन्टले कानुन बनाउँछ त्यस पछाडि त्यो कानुनमा टेकेर मन्त्री परिषद अब सरकारसँग सम्बन्धित छ भने नियमवली सरकारले बनाउँछ अनि त्यसपछि निर्देशिका मन्त्रालयले बनाउँछ अनि त्यस पछाडि अब तपाईँ निर्देशिका बनाएपछि त्यो अन्तर्गत चल्ने आदेश तब तब वा कुनै छ भने व्यक्तिमा गएर ठोकिन्छ अनि फेरि न्यायालय सञ्चालन सम्बन्धी तपाईँको कानुन त पार्लियामेन्टले बनाउँछ तर त्यो कानुनको जगमा टेकेर अघि नै हामीले भन्यौँ त्यसको नियमावली चाहिँ न्यायालयले मात्र बनाउँछ हामी कहीँ सरकार वा कहीँ सहुँदैनौँ क्या अनि त्यही का नियमावली बनाउने ठाउँमा बदमासी के के गर्नुपर्ने हो त्यही हुन्छ सरकारले पनि त्यही गर्छ आफ्नो अन्तर्गत चलाउनु पर्ने नियमवलीहरू बनाउने बेलामा त्यही बदमा छ कानुनले स्पष्ट स्पष्ट बाटो कोरेकै हुन्छ तर त्यहाँनिर गएपछि कार्यान्वयन गर्ने एकजना चाहिँ तपाईँ कुर्सीमा बस्ने जिम्मेवार मान्छेले म मा गर्दिनँ भनिदिन्छ कानुनले उहाँ भनिसकेको छ तर म गर्दिनँ भनेर अडिदिन्छ म सही गर्दिनँ हो यो समस्या रह्यो त्यसैले न्यायालयमा सुधार्ने हो न्यायालयमा सुधार्ने हो भने म कोस प्रधान न्यायाधीश यो, यो बहसमा अहिले भन्दा पनि न्यायालयलाई सुधार्ने हो भने जुन निर्देश न्यायालयको चाहिँ नियमावलीहरू बनाउनलाई त्यति बेला मैले अलिक प्रयत्न गरे हो कि नियमवली हो नि त जस्तो सार्वजनिक गरौँ अब न्यायाधीशज्यूहरू सरकारले दिएको सरकारले दिएको सुविधा होइन तलब भत्ता यही त हो नि एकजना चाहिँ तपाईँ न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशको तलब त्यही एउटा मन्त्रीको बराबर होला हराहारी त्यस्तो एक दुई हजारको तलमाथि हो भनेपछि अब उहाँलाई सरकारले गाडी सुविधा पनि दिएको होला तेल सुविधा पनि दिए होला ड्राइभर सुविधा दिए होला त्योभन्दा बाहेक त्यसको सबै आम्दानी जोड्ने त्योभन्दा बाहेक अर्को एक्स्ट्रा आम्दानी कहाँबाट त किनभने न्यायाधीशजीलाई काहीँ कतै त कुनै ब्याङ्कमा सेयर हाल्न वा कुनै कम्पनीमा सेयर हाल्नु छुट त छैन कुनै निजी व्यवसाय गर्ने छुट पनि छैन तर अरू सम्पत्ति कहाँबाट जोडिन्छ त त्यसो भए त्यो त्यो त जात्ति पऱ्यो नि र हाम्रो सम्पत्ति कति छ सार्वजनिक हुनु हुनु हुनुपर्छ उनुपार, मात्र होइन तपाईँको चाहिँ न्यायाधीशलाई कतिसम्म उन्मुक्ति दिएको छ भने हाम्रो संविधानले नै न्यायाधीश रिटायर भएपछि पनि त्यो छानबिन गर्न पाउँदैन तपाईँले उजुरी हाल्न पाउँदैन गलत हुन् यस्तो उन्मुक्ति दिन पाइन बनायौँ हामीले तिनीहरू त गल्ती भयो त्यसो भएर आज भगवान हो त्यसैले त त्यो ठाउँ भगवान् हो त्यो ठाउँमा भगवानकै अनुसार चाहिँ न्याय निसाब हुन्छ हामी त्यो मान्यता राख्छौँ नि त तर त्यो मान्यताको जगमा टेकेर कसैले बदमासी न्यायाधीश पनि त त मान्छे हो हो नि नि त्यसैले त्यसैले त्यसमा मैले खालि भन्न लागेको थिएँ त्यसैले हामीले न्यायाधीशमाथि बनाउँदाखेरि र उसको जुन भन्छ नि हामी क्यारियर भन्छौँ नि उसको जीवन पद्धति तपाईँले मैले सधैँ सधैँ एउटा कुरो भन्ने गरेको छु कि मेरो त्यो हामी बाल्यकालमा देखेको एउटा मधेसको कागज छ कि रोपे पेर बबुर काँतो कहाँ से होइ भन्छ तपाईँले के रोप्नुभयो हिजो तपाईँले भने जस्तै अंशमन्डामा प्रधान न्यायाधीश न्यायाधीश बनाउने हो भने तपाईँले चाहिँ आज भोल न्यायाधीश को हेने चित्र के उसको न्याय संपादन को संगसंगे उसको कति नैतिक धरातल उसको मोरल स्ट्रेथ हो अलिकता होधीश भईसको पच्ची वहाँ हम मंत्री शेर तमंगजी ने भन्या उधे छानबीन होते नोपाली समाज में भोली रिटायर्ड भेजी उ जनता ले ने हेने दृष्टिकोण हे ओ फलानो योजना वहाँ को न्याय संपादन वहाँ चाह न्यायमूर्ति बच अज शब्द शब्द हेन न्याय तब तब न्यायमूर्ति जनता को हो तर जो हमें तो भाव तो ठोक्ने हो ला होगा जो अदालत को सर्वोच्च अदालत को कुछ अदालत को गरीभाने जिम्मेवारी चाह सर्वप्रथम तो पदमा न्यायमूर्ति को हो ते संगसंग जस वहाँ अगर भूनी त्यसलाई सहयोगी संस्थाहरू जुन छ नि त्यो संस्थाहरूको हो त्यसैले हाम्रो कहीँ न कहीँ हाम्रो समाजमा जुन चारैतिर व्याप्त चाहे राजनीतिक होस् चाहे त्यो तपाईँको न्याय क्षेत्र होस् अब तपाईँले न्यायमूर्तिको मात्र कुरो गर्नुहुन्छ अहिले तपाईँले वकिलको बारेमा प्रश्न उठिरहेको छ आज कस्तो चाहिँ हामीले त्यो के एउटा भनौँ न म इन्जिनियर छु इन्जिनियरको बारेमा कुरो के पेसागत हाम्रो जुन छ नि त्यो ए के

अहिलेको जुन मैले धेरैचोटि तपाईँहरूकै भने होला कि अहिले तपाईँ हाम्रो यो छ नि मेरो मैले के लगाएको छु कसरी हिँडेको छु मेरो हिजो के थियो सबै रेकर्डेड छ आउँछ अब झन् त रेकर्डेड छ तपाईँले भनौँ न मेरो पाँच वर्ष अगाडि गणेश शाहको के थियो र अहिले के हो भने गणेश शाह पदमा भए पनि कहिलेकाहीँ नपद यहाँ त एउटा हामी पदवालाको मात्र कुरो गर्छौँ यहाँ चाहिँ न के भन्छ मधेसमा भन्छु कम्बल वर्कर घिपिना हेर्दाखेरि केही के गरेका छैन कमाइ हेर्ने हो भने तपाईँ हामीले काम गरौँ भन्दा उसको बढी छ भनेपछि यो यस्तो किसिमको जुन हाम्रो नेपाली समाजमा भ्रष्टाचारको जुन भाइरस छ त्यो कोरोनाभन्दा पनि खतरनाक र डर लाग्छ त त्यसको विरुद्ध चाहिँ हामी सबैले संयुक्त रूपमा आवाज उठाउँछौँ सायजी अब अदालत सुधार्नको लागि प्रधान न्यायाधीशले सक्नुहुन्छ प्रधान न्यायाधीश निश्चय नै त्यसको नेतृत्वकर्ता हो त्यसका जति अङ्गहरू छन् जे जति समावेश हुन्छ सबैको सामू दायित्व हो अदालत बिग्रेको छ बिकृति छ भ्रष्टार पनि छ यसको दोषी को त यसको दोषी त सम्झ दो नेता होइन बढी अलिक लिडिङ गर्ने प्रसङ्गमा निश्चय भाग बढी हुन्छ होला सबै त्यसको सामूहिक चाहिँ पात्रहरू स्वाभाविक जिम्मेवारी हुन्छ रेशम साईजी प्रधान न्यायाधीशमाथि गम्भीर आरोप लाग्यो तपाईँले हेर्नु भएको छ अध्ययन गर्नुभएको छ सबै कुरा बाहिर लाग्यो ती कुरा सबै सत्य छन् कि छैनन् मैले तपाईँलाई अलिक ठग पनि फिल गरेँ एउटा प्रसङ्ग अहिले हमालजीको प्रसङ्ग हो भने त्यसमा प्रवेश गरौँ हमालजीको प्रसङ्ग मात्रै होइन त्योभन्दा यो कुरा हामी त कम्तीमा कानुन प्रमाण न्यायको सम्पादन गरिरहेका व्यक्तिहरू सब प्रमाण भन्ने अदालत छ क्या एउटा भाषा त्योतिर कम्ती ध्यान दिदियो भने पर्याप्तै हुन्छ होला नि त ल कसले के नातै प्राय नाममा भोग्नुपर्ने हो भने त मेरो केही भनाइ छैन एउटा पुष्टि हुनु पर्यो यदि त्यसो हो भने लपराउने यसले माग्नुभएको हो भनेर त्यो भूमि भाग हो भने हाम्रो पूर्व मान्य मन्त्रीजी हुनुहुन्छ गठबन्धन हुनुहुन्छ उहाँहरूको मान्य सरकारहरू हुनुहुन्छ होइन उहाँहरूको गठबन्धनले जिम्मा लिने हो कि होइन हो माग्दै हो बनाउनेले जिम्मा लिने पर्ने कि नपर्ने कुरा खोइ त हाम्रो प्रश्न त्यहाँ किन तिर्सिँदैन आज होइन मैले भनि नि नाता पर्दैमा हो भने अरू औ अर्को कुरा सुन्छु म व्याख्या सुनिरहेको छु केही भएर पनि प्रतिनिधि प्रमाण चाहिँ प्रमाण हो त्यो भएर भाव भन्ने साथीहरू धेरै साथीहरू चाहिँ झन् भनिदिनुहुन्छ तपाईँ टेलिमाथि भनिदिनुहुन्छ त्यत्तिकै नाममा कसैलाई दोषी कुरा गर्नु कानुनसम्म न्यायसम्म हुन्छ हुँदैन हामी किन हामी आफूलाई किन हेर्दैनौँ भने यति मात्रै कुरा हो किन आफूलाई हेर्दैनौँ हामी ल ठिक छ गरेको भए छानबिन बनाऊ पार्लियामेन्ट छ अहिले नचले मिनी पार्लियामेन्ट चलिरहेको होला कमिटी होला छानबिन गरोस् न त आरोप लागेकै नम्बर सजाय हुनुपर्ने हो भने त हाम्रो सिस्टम कसरी ड्राइभ गर्ने कसरी चलाउनु त्यसमा आरोप लागेकै भरमा राजिनामा आउँदैन दिनु हुँदैन दिने नदिने उहाँको कुरा हो यति मात्र प्रश्न हो भने त्यसको कारण दिन बाध्य हुनु हुँदैन मेरो कुरा यसो हो स्वाभियोग रूपमा अहिले दिन सक्नुहुन्छ स्वयंले त दिनु सक्नुहुन्छ नि केही आरोप लाग्नै पर्दैन राजनीतिलाई त सुग लाग्यो भने दिनु तर उहाँले अघि राजीनामा दिनुभयो भने उहाँमाथि लागेको सबै आरोपहरू सही हुनसक्छ उहाँमाथि लागेको आरोप सही भए पनि जुडिसले बाँच्ने नबाच्ने हामी कतापट्टि जाँदैछौँ भने के कहाँ उन्मुख हुँदैछ हाम्रो यात्रा के गर्दैछौँ हामी ठिकै छ राजिनामा गरौँला नि त्यसपछि के गर्छौँ भोलि त्यसपछि के गर्छौँ हामी फेरि मलाई मन परेन म कसकै विरुद्ध केही कुरो उठायो भने फेरि राजनीति गर्ने हो भोलि त्यसको पछाडिको पात्रहरू को को हुनसक्छ तपाईँलाई के लाग्छ यसको पछाडिको पात्रहरू हाम्रो जे एउटा कल्चर छ नि राजनीति कल्चर जो हामी जाने निश्चित एउटा जाने स्वार्थ प्रेरित ग्रुप छ नि यसले सधैँ प्ले गरेर छ सधैँ खेलिरहेछ र यस्तो निर्णायक जाने तहमा कहिले कहाँ यो के प्रमुख चाहिँ कार भएर आइदिन्छ अहिले एकाएक छ नि प्रधानमन्त्रीको राजीनामा प्रकरण आयो नि त स्वाभाविक यसो पछाडि पनि कोही कुरा नखोला म तपाईँलाई पनि थाहा छ पार्नुहोस् भाइ किन भन्दाखेरि के छ भने हाम्रो नेपाली कल्चरमा त विशेष गरी पद चाहिँ साह्रै आसक्तिको चाहिँ विषयवस्तु बन्द रहेछ हेर्नुहोस् पछाडि अब केही मान्य न्यायाधीशहरूको चाहिँ कोही रिटायर हुँदै हुन्छ उहाँहरूको पदा कायम हुन्छ होला कोही अलिक को हुन्छ उहाँहरूको प्लस हुन्छ होला र कोही अब जो अहिले यो क्षेत्रमा लागेको साथीहरू छौँ हामीले त नेलेसरी चलाउने हो भने जो आफ्नो इगोहरूमा अगाडि बढ्नु भएको छ ए मैले इस्टाब्लिस गरेँ भने उहाँहरूकै इगोवाला भने सबै फ्याक्टरहरू जिम्मार्छन् है यसमा यसको मतलब यसरी सामान खोज्नु होइन यो कहीँ पुगिँदैन यो सबैले खान्छ यो रोगले कोही बाँच्नेवाला छैन यो त्यस कारण म के भन्छु भन्दाखेरि होला कि नहोला त्यो विषय अत्यन्तै होइन उहाँको निजी विषय हो त्यो कुरा राजनीव गरेन भने मैले भनि नै हालेँ तर प्रस्तुत राजनीव गर्ने निकास नै कसरी के हो भने त्यो बाटो पक्रिनु परेन उहाँको राजीनामा अधा निकास अदालत तहस नहस हुन्छ प्रधानको राजीना भेट्दा हामी अब के पाण्डामिक भन्दा खतरा चिज हो त कसै बाँकी राख्दैन भन्दैछु म त यो कोही मान्य न्यायाधीशलाई भोलि बाँकी राख्दैन आज एक दिनको लागि बाँकी राख्छ ठानिएला तर भोलि त्यो उहाँहरूले बेहोर्नु पर्छ त्यस कारण जुडिस न्यायालयलाई बचाउँ है तर गोपाल गोपालले भन्नुभएको छ नि त मलाई हटाउने चोलेन्द्रा हो भनेर अब उहाँहरूको बिचमा के कस्तो भएको थियो हटा त्यस बेला भेटेको थियो अर्गनाइज किन बोल्नु भएन किन बोल्नु भएन अर्गनाइजहरू कसले आवाज उठाउनुभयो त्यो उहाँले एक्लै बेन्चमा गएर चाहिँ आफ्नो आदेश भयो किन बोल्नु भएन अरू जुडिसियरी कुरा गर्ने नम्स कुरा कुरा गर्ने मान्यता कुरा गर्ने के को लागि गरिँदैन र किन गरिन्छ अहिले यो यसको पछाडि धेरै कुरा खोल्नु पर्दैन कुरा नजाउँदै कुराहरू यति निम्नस्तो कुराहरू प्रवेश नगरौँ मानिसहरू स्वार्थ लागि जे पनि हुन्छ एउटा लाइन हुँदैन मानिसको कुनै नै त धरातल हुँदैन अब अदालत नचल्दाखेरि सेवागारीले काम हो सुन्नुभयो आज दुई सय सोह्रवटा मुद्दा पेसमेथे त्यसमा दुईवटा मुद्दा मेरो पनि त्यो म पनि बज जानु थियो अब जुडिसियरी ठप्प हुँदाखेरि त्यसको माग मैले त खेप म फेरि बस गर्छु मैले फिफाउँदा जनतामा मैले यसको जिम्मा यसको जिम्मेवारी सबै मान्य न्यायाधीश लिनुपर्छ है भोलि जनता गर्नुपर्छ यो गोलदेव अब आइन्दा हामीले चाहिँ भन्नुपर्छ मैले अघि नै पनि भने कि न्यायालय भनेको चाहिँ त्यो समूहबद्धता हुने ठाउँ हुँदै होइन मात्रै होइन एभ्री एउटा इन्डिभिजुअल न्यायाधीश पनि ऊ एकदमै यति पावरफुल सोभरेन्ट हुन्छ नि उसमा होइन कुनै कुनै बेला चोलेन्द्र शमशेर एक्लैले एक्लैले निर्णय गराएको थियो नि तपाईँको चाहिँ एक्लैले निर्णय सिला तारेको बेला उहाँले अघि प्रसङ्ग कोट्याउनु भयो त्यति पावरफुल हुन्छ क्या निर्णय भनेको चाहिँ न्यायाधीशको एउटा निर्णय पनि त्यति पावरफुल हुन्छ क्या त्यसो भए त्यो त्यो ठाउँमा बसेर अनि यो फलानु हुन्छ फलानु हुँदैन अथवा यो हुन्छ यो हुँदैन भने जुन खालको चाहिँ छलफल यो पर्दैन हेर्नुहोस् के त्यो त गर्नै मिल्दैन भोलि जोसुकै त्यस्तो हुँदा त चाहिँ अर्को एउटा आरोप तपाईँले भन्नुभयो नि कि मुद्दाहरू चाहिँ प्रधान न्यायाधीशले चाहिँ अनि यसो गर्यो उसो गर्यो उसको मान्छेलाई मात्र दियो यो भन्या के हिजो कर्मचारीहरूलाई चाहिँ राम्रो ठाउँमा सरुवा गरिदिन भन्सारमा दिएन भने जस्तै कुरा पाइन्छ त्यो त पाइँदैन हेर्नुहोस् है त्यसैले न्यायालय बचाउनु पर्छ न्यायालयको गरिमा अब न्यायालयलाई हामीले बचाउन सक्छौँ अब बचाउनु पर्छ किनभने न्यायालय भनेको चाहिँ संस्था व्यक्ति जो छन् सबैको सामूहिक जिम्मेवारी हो सब व्यक्ति जिम्मेवारी हो सबैले पर्छ कुरा अहिले गठबन्धनले न्याय बचाउन के गर्न सक्छ समय एउटा कुरो के हो भने गठबन्धनले मलाई भन्नुहुन्छ भने यो राजनीतिक पार्टीको मुद्दा होइन राजनीतिक पार्टीले प्रत्यक्ष होइन कि अप्रत्यक्ष रूपमा होइन होइन अदालतको भाँड भैलो हो भने मैले अघि नै भने नि हामी प्रत्यक्ष हस्तक्षेप त गर्नै मिल्दैनौँ अप्रत्यक्ष रूपमा हुन्छ नि तपाईँले जस सबै हामी सबैले थाहा छ नि वकिलको विभिन्न सङ्गठन छ यो पार्टीको त्यो पार्टीको त थाहा छ नि सबैलाई त्यो मार्फत चाहिँ अदालतको गरिमा मैले भने विकृति विसङ्गतिलाई कसरी समाधान गर्ने र हामीले के पाठ सिक्नु पऱ्यो हामी हिजो जुन न्यायालयको राजनीतिकरण गरेर जुन यो समस्याहरू उत्पन्न भयो नि आगामी दिन यसबाट पाठ सिकेर न्यायालयको राजनीतिकरण अंशभन्दातिर जानुहुन्न र अहिले समस्याको समाधान गर्नको लागि चाहिँ प्रधान न्यायाधीश अरू न्यायाधीशहरू र अरू के भन्छ स्टेक होल्डर्सहरूसँग सरसल्लाह छलफल गरेर एउटा चाहिँ अघि नै भन्नुभयो हाम्रो शेरबहादुरजीले एउटै न्यायाधीश पनि निर्णय गर्नलाई काफी छ तर कहिलेकाहीँ हामी त कम्युनिस्ट पार्टीमा काम सामूहिक रूपमा छलफल गऱ्यो एउटा निकास निकाल्नु पर्छ थ्याङ्क यू सो मच तिनैजनालाई धेरै धेरै धन्यवाद कार्यक्रम आइदिनु नमस्कार नमस्कार